हाई मलाई गाइस जलन महसुस हुँदैछ यिनीहरूको सामान देखेर यिनीहरू मात्रै ल्याउँछ मलाई दिँदैन गाइज किन यस्तो भएको होला अरे यार गाइस यो मेरो उयो क्रिम पाउडर सकियो नि त प्रियङ्काले लग्यो नि त मेरो एउटा मतलब त्यसलाई लान्छ अरे मेरो भोलि आउँछ अनबक्सिङ गर्नु न हल्ला नगर्नु त बेसी अनबक्सिङ गराउनु त म अर्काको सामानलाई अनबक्सिङ गर्न चाहदिनँ मेरो भयो पो अनबक्सिङ गर्न चाहन्छु म त सुते ला किन अनबक्सिङ गर्ने सुते म त आफ्नो भए पो डर लाग्छ त सबैलाई होला नि अरूलाई मलाई मात्रै अन्त उयो मार्केट जानु परेन अन्त खोल्नु न ल यसो गर म देखाउँ च्यात्नु नसकेर मलाई खोल्नु यसो गर यस्तो पनि हुन्छ गाई म देखाउनु न सपिङ गरेर मलाई नगर्नु तपाईको मार्केटमा हुन्छ हौ मेरो चाहिँ मार्केटमा ए देखाउनु न मलाई अब यहाँ अनबक्सिङ गरेको अनलाइन सपिङ हुन्छ अरे अब हामी मार्केट जानु पर्दैन नि त म देखाउनु मलाई च्यातेको लुहेर अत्तालिएर झरेको ए भगवान् टोनर हो अनुहारमा सुनाउने हामीले एउटा क्रिम छैन उसले थाक थाक अन्त यो उयो ब्रस के यो फाउन्डेसन ब्रस हो भोलि मलाई नकिन त तेरो म नि यो हेर त क्रिम हो यो त पो हुँदो रहेछ त हो क्रिम हो फाउन्डेसन ब्रस अन्त यो चाहिँ उयो के भन्छ यो के ब्रस हो यो यो सायद दुईटा चाहिँ एउटा फाउन्डेसन ब्रस छ एउटा चाहिँ उयो के भन्छ पाउडर ब्रस हो दुईटा अब अलिक राम्रो हुनु परेन आमा हामी त राम्रो हुनु मन लाग्छ तपाईहरु उमर भइसक्यो यार उमर भयो भने के बुढैमा डुबेर हिँड्नु क्या हो हामी चाहिँ कहाँ तपाईँलाई गुमा डुब भनेको उमेर भयो भन्छ होइन म अहिले चाहिँ माग्रै खोजिसकेँ त हो म त के गर्नु गाइस यिनीहरूलाई बुद्धि ज्ञान दिनुहोस् न आमालाई त्यस्तो भन्नु हुँदैन भनेर बुझ्दैन क्या आमा घरिघरि आउँदैन भनिदिनु त गाइस यिनीहरूलाई के हो यो सेन्ट दिएको रहेछ यो चाहिँ मलाई फ्याँकिँदैन त अन्त यत्रो बढी रहेछ यहाँ हेर्नु न आऊ दिइहाल मलाई ए आँखाले नभ्याउने क्या दिइहाल मलाई यस्तो छ अलिकति गरम महिनामा लगाऊ यहाँ त यो हातले मलाई यो हातले दिएन क्या पछि मजाले उठाएर आयो अरूहरू पनि किनभने बिचरा किन यस्तो भन्ने बहुत महँगो महँगो चिज किनेको छ देखाइदिनै पर्यो एकपल्ट नि त्यो भिडियो बनाइराख्नु पर्छ नि त किन भन्नु त के बिग्रे सिग्रे भने नि पाउडर थियो यस्तो भराएछ ढ्याङढुङ रहेछ त्यसको ब्लसर हो नि त यो चाहिँ कहाँ लाउने भन्नु त अब चाहिँ मुखैमा लाउनु त होला नि या कति सानो आउँदो रहेछ हो माइ गॉड व्हाई सो स्मॉल ब्रो तर के बाङबुङ भएर आएछ त हौ हेन्चोत उनीहरू लाएर ल्या बाहेन्चो त भन्नु मिल्दैन नि त उसरी मिल्दैन त्यो मलाई बादमा यसको म कम्प्लेन हाल्छु किन यस्तो बाङबुङ भएर आयो हरामी यस्तो भन्नु मिल्दैन क्या दिन हाम्रो अरू सबै चाहियो सबै बादमा फ्याँक्नुपर्छ जान्छ नि अहिले तल सबै लगेर फ्याँकेर आउनुपर्छ क्या डल्लै उता राखेर आउँछु ल भयो या बोटलेको पनि देखाइदिनु पर्यो नि त यो टोनर हो नि त आज रातिबाट यसको टोनरको लगाउनु पर्छ नि त यो जाँदै गरेको पनि बनाइदिउँ नि अब कहाँ लगेर राख्यो भन्ने क्या यार मुना डार्लिङ तिमी स्याड नभए तिमीलाई पनि लान्छु बजार होइन त तपाईँको त्यो गन्जी किन्नु छ होइन नाफे कि नाफे न भोलि गाइज आज चाहिँ हामी मार्केट नगएको किनभने त अलिकति त्यो आज खै के रोडको इनोग्रेसनले गर्दाखेरि चाहिँ त्यो चिफ मिनिस्टरको मतलब आउने कारणले गर्दा चाहिँ हामी गइनँ सो भोलि चाहिँ हाम्रो प्लान हो ठिक छ नि भोलि जाने तपाईँ मैले लिस्ट बनाइदिएको छु सिधै गएर सिधै त्यो दोकानमा फ्याँक्छु त्यहाँबाट खोज्यो लास्टमा गन्जी टिपेर आउनुपर्छ गन्जी भने के गन्जी भने यस्तो गन्जी त्यस्तो हुन्छ गन्जीलाई गन्जी तेरै गन्जी चाहिँ फाटेको जस्तो देख्दैछ ल ओके डन के किनिदिन्छस् आफूले त पोका मगाउँछस् अब मलाई चाहिँ लान्छस् मार्केट अब मार्केट लिपस्टिक पाउडर मार्केट जाँदा चाहिँ आमाले नि गएर भएर
भन्ला कहाँ हो जाने नि भोलि अलिकति कति बजीतिर भन्नु यस्तै 3 बजीतिर निस्किँदा हुन्छ हौ त्यही सोचे किन दिनको घाम पुरा टनटन हुन्छ 6 बजे घरमा आइपुग्दा हुन्छ आमा छोरी त्यही त 3 बजी यहाँबाट गयो भने 3:30 बजी पुग्यो भने 4 5 6 7 बजीसम्म उज्यालै हुन्छ के गर्नु 7 बजीसम्म चाहिँ आमाले कुन तक मेरो त त्यो नाते टापटिप्पै काम त्यो होइन हौ म त 7 बजी 6:30 बजीसम्म उज्यालै हुन्छ भन्नु खोजेको हौ होइन आमाको त्यो कबड्डी चिजहरू त कबड्डी चिज बटाल्नु चाहिँ कति कबड्डी कति कबड्डी ओके 3 बजी त निस्कियो यहाँबाट 3 बजी निस्किम न लन्चहरू गरेर अन्त यसो नास्ताहरू गरेर निस्किनुपर्छ ल छोरी तर मोमोको लिए मोमो खाने खै त्यस्तो राम्रो लाग्दैन आजकल यस्तो मिठो पाउँदैन है घरमै खाएर जान्छु किन चाहियो घरमा खाएर जानु ओके गाइस हामी चाहिँ गाइस अब गाडीमा जाउँ भनेको त्यहाँ मार्केटमा एकदम भिडभाड हुन्छ सो गाडी चाहिँ लाँदैन त्यो हामी भोलि चाहिँ अटोमा गएर छ त या मेरै हो त सो गाइस यो चाहिँ हो ब्रेकफास्ट मुन्ना डनको के हो यस्तो झोल हनी यो अर्ग्यानिक हनी हो आमा यो मिक्स वाला हनी होइन अर्ग्यानिक 1200 कि 1300 मा किनेको पडोसी र मैले मिलेर किनेको हौ अन्त किन हाल्दिएको त मलाई अरे खानु न अर्ग्यानिक हनी गाइस लुक एट दिस यसलाई के भन्छ र आमा प्यान केक के रे प्यान केक या के हालेर बनाएको केरा अन्त त्यो ब्लुबेरी अन्डा हालेर बनाएको मान्छेको खानै ठुलो होइन किन मिठो लाग्यो न ठुलो धनी मानिसको खाना यस्तो हुन्छ नि त हाउडे भन्नु न मिठो लाग्यो मुख कुच्चायो बोजूले हो मिठै छ मिठो छ यसरी बनाएर ल्याइदिएपछि चाहिँ नमिठो मिठै भन्नु परेन क्या हो कि होइन सो गाइस यहाँ चाहिँ मेरो छ यो चाहिँ नपुगेर चाहिँ सानो भएको यो चाहिँ अहिले त्यो हो आँटा हो यहाँको मेरै हो त सो गाइस यो चाहिँ हो ब्रेकफास्ट मुन्ना डनको के हो यस्तो झोल हनी यो अर्ग्यानिक हनी हो आमा यो मिक्स वाला हनी होइन अर्ग्यानिक 1200 कि 1300 मा किनेको पडोसी र मैले मिलेर किनेको हौ अन्त किन हाल्दिएको त मलाई अरे खानु न अर्ग्यानिक हनी गाइस लुक एट दिस यसलाई के भन्छ र आमा प्यान केक के रे प्यान केक या के हालेर बनाएको केरा अन्त त्यो ब्लुबेरी अन्डा हालेर बनाएको मान्छेको खानै ठुलो होइन किन मिठो लाग्यो न ठुलो धनी मानिसको खाना यस्तो हुन्छ नि त हाउडे भन्नु न मिठो लाग्यो मुख कुच्चायो बोजूले हो मिठै छ मिठो छ यसरी बनाएर ल्याइदिएपछि चाहिँ नमिठो मिठै भन्नु परेन क्या हो चाहिँ नपुगेर चाहिँ सानो भएको यो चाहिँ अहिले त्यो हो आँटा हो यहाँको कम्ती गुलियो छ नि त त्यही भएर मैले माथिबाट अलिकति हनी हालेको क्या अब हामीलाई त मनपर्छ अल्छीहरूलाई कसले रोटी सब्जी कसले बनाउँछ अब रोटी सब्जी बेल्नु यो त अब सबै कुरा मिक्सीमा हाल घुमाऊ बटर छ भने बटरमा तेल छ भने हल्का त्यो तेलमा अलिअलि बनाऊ भइहाल्यो नि त रोटी गुन्नु डल्लो बनाउनु बेल्नु भयो पर्दैन सब्जी रोटी खानु भन्ने छैन म बिहान खाजा अलिकति खाना भयो आमाले त अघि उठेर पनि के भन्छ दबाई खानुपर्छ नि त आमाले त्यही कारणले गर्दाखेरि चाहिँ उठेर घर सरसा पुसपास बनाएछ म त आई वाज स्टिल स्लिपिङ अन्त दबाई पनि खानु लागि चाहिँ आमाले चाहिँ त्यो खानुभएछ के भन्छ त्यो कोरियन केक छ कि त्यो अलिकति राइस केक टाइपको त्यो खानुभएछ आजको ब्रेकफास्ट चाहिँ हाम्रो यस्तो छ लन्च चाहिँ परपरी चिकन भुट्ने अन्त मसरुम आमाको लागि चिकन चाहिँ म भुट्छु होइन 1 हप्ता भयो चिकन चाहिँ तैँले खाँदा हुन्छ के भयो त चिकन त्यो त फ्रिजरमा त मान्छेले कति राख्छ केही हुँदैन डल्लो हिजोको लाम्चे च्याउ छ हिजो आमाले खाँदैन मलाई याद थियो तपाईँ नखानु म खान्छु
लु है गाइस, बोजू मेरो घरमा आउनु बित्तिकै इन्टेरियर डिजाइनर हुनुहुँदैछ। के भयो रे? तँ चाहिँ के यता पनि कोछ्याउने भनेको? कहाँ हौ? यहाँ साइडमा यो साइजको देखिनु पर्यो नि त किन्दा। त्यो साइजको यो उयाँदेखिको उयाँ कुनादेखिको आएर यता कुनासम्मको हुनु पर्यो नि त। यो कुना सोफाको भित्रसम्म जानु पर्यो। यहाँ अन्त सोफाको अलिक भित्रदेखिको लिएर यहाँदेखि यति हुनु पर्यो। त्यो म्याट यो रुमको लागि जुन चाहिँ कार्पेट छ नि, यो कार्पेट चाहिँ सोफाको अलिकति भित्र पस्नुपर्छ बुझ्यो? अलिकति भित्र पसेर चाहिँ यहाँबाट यस्तो आएर अन्त यत्रो हुन्छ। यहाँपट्टि त कहाँ आउँदैन, यहाँ यतिसम्म यति बााउन्ड्रीसम्म मात्रै हुन्छ। किनभने बादमा म यहाँ पनि एउटा राख्छु नि त, एउटा बस्ने मजाको अर्कै कलरको। यहाँनिर पनि बनाउँछु नि त म बिस्तारै बिस्तारै। अहिले बस यो पुन्जी भएपछि त घरमा के हाल्नुपर्छ सामान भनेपछि त मलाई आइहाल्छ। यो त रुमको लागि ठिक्कै छ है, राम्रो छ है डिजाइन। चिप्लिँदैन यो, एकपल्ट बसेपछि त्यो नभए त हिँड्दैन त प्लाट त चिप्लिन्छ नि कुन चाहिँ। अलिकति पैसा हालेपछि त राम्रै किन्नु पर्यो नि त। सो गाइस, जुन चाहिँ यो छ नि कार्पेट, यो कार्पेट चाहिँ मैले मेरो बेडरुमको साइडको लागि राखेको, तर अब यो रुमको लागि चाहिँ बादमा योभन्दा त ट्रिपल चाहिन्छ, ठुलो साइज। यहाँसम्म आउनु पर्यो नि त, यहाँबाट यस्तो आएर अलिकति भित्र गएर यस्तो आएर अन्त त्यस्तै ल्याउनुपर्छ नि त। त्यो किन्नुपर्छ त्यति बेला चाहिँ हो। खै देऊ न पैसा, देऊ त। आफै मलाई दिन्छ कमसेकम 2 लाख रुपियाँ देऊ त। 2 लाख रुपियाँ भए त फ्यात्तै माग्नु बित्तिकै 50,000 फ्याँकिदिइहाल्थे। 2 लाख रुपियाँ माग्छ, 50,000 कसरी हुन्छ? 2 लाख रुपियाँ दो। आफूलाई पनि राखिदिन्थे नि त। 2 लाख रुपियाँ दो। कहाँबाट दिनु छोरी? 2 लाख रुपियाँ दो। तै दिँदैछस् मैलाई माग्नु त शोभा दिएन। दियो 2 लाख रुपियाँ भए त फ्याँकिदिइहाल्थे मुखैमा। यो घरमा जब तबसम्म केही सामान एक्स्ट्रा हाल्दिन जब तक मैले भनेको जस्तो सामान पाउँदिन, बुझ्यो? अन्त मैले भनेको जस्तो सामान पाउनु लागि त अलिकति वेट गर्नुपर्छ। अलिकति अब किनेपछि अलिकति पैसा हालेर किन्नु पर्यो नि त। अब फेरि भन्नु पाएन। एकपल्ट सामान आएपछि चेन्ज गर्छु भन्नुभएको छैन होइन। सो गाइस, अहिले फिलहाल चाहिँ तपाईँलाई याद छैन, जुन चाहिँ मेरो घर चाहिँ अहिले पुरा मतलब सामान चाहिँ अहिले फिलहाल चाहिँ बस्ने, खाने, उठ्ने, हग्ने सबै सामान छ। तर बेसी सामान चाहिँ मैले अहिले हालेको छुइनँ। बस अब यो लिभिङ रुममा मेरो टेबल छैन, अलिकति यहाँ एक्स्ट्रा डिजाइन हुनु पर्यो। यो रुमलाई यो वाला स्पेसमा डिजाइन हुन्छ, यहाँनिर डिजाइन हुन्छ, मेरो यो हलवेको यो वालमा डिजाइन हुन्छ। बहुत छ आमा डिजाइन। 2 लाख 3 लाख हुँदैन, 5 लाख रुपियाँ दो। उता डिजाइन हुनु त बेसी डिजाइन गर्नु हुँदैन होइन, मजाको बिस्तारै गर्नु पर्यो नि त। यहाँनिर चाहिँ हुनै पर्छ यहाँ। यसको लागि मैले अलरेडी सोचिसकेको छु फ्युचरमा के हुन्छ भनेर होइन। त्यहाँ अब यो सबै सामान हाल्नु लागि त चाहियो नि त पैसा यार होइन। अब फ्युचरमा ल बिस्तारै ल। आफ्नो त अब ओर्दैनस् यो बित्थामा यो। अरे यो फ्यासन हो। यसलाई के डिस्टर्ब दिएको होइन, यो फ्यासन हो। तपाईँलाई चाहिँ के गरे यसले? मनै पर्दैन यस्तो ध्यान। यति राम्रो सोफामा के हो छ? अरे यो डिजाइन हो आमा, अब यो डिजाइन हो। उयो लाइट अब तपाईँको हिसाबले त त्यो लाइट पनि हुनु हुँदैन। लाइट त ठिकै छ कि यो लुगा चाहिँ किन ओछ्याइराखेको? अब त्यहाँ मेरो लाइट कस्तो छ अरे? राम्रो छ नि त। तपाईँले भने अस्ति तपाईँलाई लाइट मन परेन भनेको होइन यो लाइट? अरे है राम्रो छ त, राम्रो छ ल। तिमीहरूको डिजाइन हो। अब हामी बुढाबुढीलाई चाहिँ तपाईँलाई यो लाइटले हेर्दाखेरि चाहिँ कस्तो लाग्यो? राम्रो लाग्यो, मजाको लाग्यो, राम्रो छ। क्युट छ है, पनि मजाको छ। यो फुल पनि राम्रो छ नि। बादमा यो धेरै टाइम भयो यो चेन्ज नगरेको, यसलाई पनि चेन्ज गर्नु छ। अर्को लगाउनु पर्ने छ त अन्त। सेट कुसन छ त अन्त। यस्तो छ, अर्को कलरको छ। यस्तो त सेट त कहाँ कि मलाई सेट मन पर्दैन। कहाँ सबै सेट लगाउनु क्या हुन्छ। यस्तो चाहिँ देखाम तपाईँलाई। निस्किन्छ के निस्किँदैन अन्त? देखाम न त के भयो त देखाऊ। सेट लगाएको छैन। लगाम ल। माथि बस्नु के भुइँ बसेको? यहाँ त दामी हुन्छ त लिएन। रहेछ त अन्त। लु त्यसै पनि मेरो मुन्ना काम नभएर अल्छी गर्छ कि। लु तपाईँको काम। यसलाई चाहिँ मजाले धुनुपर्छ क्या, व्हाइट कपडामा धुनुपर्छ। लु ल कस्तो मजाको रहेछ नि, मजाको रहेछ। ठुलो छ नि त होइन किनेको। यो उता दिल्लीबाट ल्याएको, आइकिया अनलाइन पाउँदैन, यो दिल्लीबाट ल्याएको। यसको स्टोर दिल्लीमा छ मात्रै, यहाँनिर डेलिभरी पनि हुँदैन। आइकियाबाट किनेको। ए सरी आइकिया होइन, यो उबाट किनेको। यो आइकियाबाट किनेको, बिर्से यो चारटै आइकियाबाट किनेको। यो चाहिँ H&M बाट। यो मजाले यो धुँदाखेरि यो मात्रै धुनु है। होइन धुँदाखेरि यो आफ्नो सेट धुनुपर्छ हौ। कहाँ
यसो पाचक पुचुक गर्नु त फ्यान किन बन्द गरेको बोजू आफै भन्नु परेको होइन खोलेकै छैन ए अँ मैले बिउडु सम्हाल्न नखोलेको के अरे बिल उठ्छ होला छोरीको अन्त राति पनि अन्त फ्यान बन्द गरेर सुत्नु नि अरे फ्यान तैँले पो देखिनस् त नाटकेर कम्ती छ यो मुन्ना गाइस मेरो चाहिँ कफी चल्दैछ यहाँनिर मुन्नासँग कहाँ जित्नु सक्छ कुरामा सक्दैन मुन्नासँग सक्दैन छोरी सक्दैन आमा बाउसँग कसरी जित्न सक्छ तिमीहरू भन्दा धेरै फोटो हामीले च्यातेको हो त्यही भएर देख्नु सक्दैन के तिमीहरू भन्दा धेरै लुगा च्यातेर बसेको मान्छे हो हामीसँग सक्दैन आमा बाउसँग कसै सक्दैन जति नै गरेको सक्दैन बन्द गर्नु सबै कटन हो डल्लै कटन मलाई सिकाउनु पर्दैन हौ बन्द गर्नु खोल्नु अरे कटन हो भनेको यस्तो भ्याइपी चिज नदेखे पनि कसरी लाउनु पर्छ भन्ने चाहिँ याद छ अरे कटन हो भनेको माथि राख्नु माथि देखिस् त सब याद छ क्या सिकाउने मान्छेलाई चाहिँ रिस उठ्छ क्या मलाई यस्तो भ्याइपी चिज नभए पनि मैले कहिले भन्यो भिआइपी चिज लाउनु पर्ने भन्ने चाहिँ छ त्यो सिकाउनु पर्दा सिकाउने मान्छेलाई सिकायो भने रिस उठ्छ मलाई ए भगवान गल्ती गरेछु त्यो चेन बन्द गर्नु भनेको महा गल्ती गरेछु म पनि यस्तो खालको ल्याउँछु पैसा भयो भने त्यस्तो त्यो जान नभएको क्या त्यस्तो छैन त्यसको उयो छैन अब ज्यान पनि किन नहोस् त अन्त डलको झिकेर खाँदेपछि कहाँबाट ज्यान आओस् त यस्तो ल्याएर कहाँ छ त यस्तो यस्तो चिज मैले कहाँबाट त्यो कुसनको त्यो पहिलाको त्यो बुढो कुसनहरू झिकेर खाँदेको हो अन्त होइन तपाईँको त्यो सोफामा त यस्तो कुसन सुहाउँदैन पनि त तपाईँको सोफा सानो छ नि त मेरो सोफा ठुलो छ यो ठुलो सुहाउँदैन तर यो भन्दा सानो साइजको त पाउँछ नि त बजारमा सानो ए त्यही भनेको नि हौ ए अच्छा अच्छा यता अन्त मेरो त त्यो कुसनको त्यो जालाजुली कहाँ फ्याँक्नु भनेर खाँदै नि अनि डलको डलको ए डलको कुसन हालेको छ यो भित्र मेरो चल्छ 10 साल अझै मुना टेन्सन नलिया बढी जेसो गरोस् ल ल्याउने मान्छे त छँदैछ डाइलग हेर्नु डाइलग खालि त्यस्तै हुन्छ खालि त्यस्तै गरोस् त्यस्तै अधुरी कहानी नै छोडेर जान्छु प्रियङ्काले सम्हालोस् कि कसोस् त्यसले यस्तो उयो त्यति साह्रो उयो गर्दैन हौ हाम्रो घरमा नि तपाईँ एउटा कुरा भन्नु कि 3 जना छोरीमा चाहिँ यस्तो घरको चिजबिजहरू चाहिँ कसले राम्रो गर्छ सम्हाल्छ भन्नु त म उयो मतलब इच्छा गर्ने त्यो उयो साफसफाइ पनि गर्छु तर तपाईँ जतिको चाहिँ गर्दिनँ कुटकुटे कोही छैन साफसफाइ गर्ने आमामा तर म यस्तो मैला त बस्दिनँ है आमा नाटक नगर्नु मान्छेको छेउमा खालि बेइज्जती गर्छ मेरो घर मैला छ अब खोइ कालो लगाउँछ के भएर देख्छ सेतो टाच भए पो देख्थ्यो ल कोही छैन हो त त्यो टाक्का टुक्की ट्रुपाटाङ पुटुङ ल्याउने पनि मै हो सबै दिन्छ बिचारा प्रियङ्काले पैसा दिँदैन होइन दिन्छ कि तर सोख चाहिँ छैन तर केटी मान्छे भएर चाहिँ सोख चाहिँ पुरा हुनु पर्यो क्या तिर बनाउँछ चेन त गर्नु पर्यो नि त नयाँ लुगाइस हाम्रो चाहिँ लागिसक्यो कुसनको कभर पनि सबै आमाले तानेर मिलाइन्छ अब काम नभएर आमा पनि बिलिक बिलिक भएको थियो लु जानु अब छ नि हौ छ किन र एउटै छैन छ नि अरू पनि छ डिजाइनहरू टेन्सन नलिनु अझै छ सेट यसको अझै पो छ त 3टा सेट जस्तो हुनु पर्यो नि त मान्छेले लुगा कति किन्छ अन्त यसको लागि पनि लुगा हुनु पर्यो नि त मेरो आमा फेरि कम्ती मजाले सजाउँछ अरे नि सजाउनु त कुटेर भरेको नसिकाए पनि हुन्छ मलाई क्या ओ माय गॉड रिस उठ्छ ल भएन भयो यहाँ सुत्नु सिरानी लाउनु पनि हुँदैन बेसी टाउकोमा लाउनु यो झ्यापै बस्छ त्यही भएर सुत्नु दिनु हुँदैन सुत्छस् भने बाहिर सु यो के यहाँनिर नि यस्तोमा उयो हुन्छ टाउको राख्नु हुँदैन याद गरेछस् कि भयो त अनि कति फ्रेस देखेँ नि त है मैले चाहिँ अहिले राख्नु मैले चाहिँ यो कलर किन प्रिन्टेड यो कलर किन सादा किनेको लु भन्नु यो डार्क भएर यो डार्क छ नि त डार्क यो व्हाइट किन्दा सुहाउँछ भनेर अन्त अब यस्तो हो नि त कोही बेला अलिकति प्रिन्टवाला मुड हुन्छ कोही बेला प्लेन त्यो भएर प्रिन्टवाला त्यो ग्रिन एकसाथ राख्दा राम्रो देख्दैन
तो तिमीहरूले भन्छस् नि त मलाई आमा कहिलेको घरमा मच्छर पनि आउँछ यसरी राख्दैन यसरी तर तपाईँ के साह्रो हौ भन्छस् नि मच्छर नआए पनि उडिसै नआयो भने पनि घर चाहिँ क्या सफा पारेकै राम्रो हुन्छ भयो भयो यसरी राख यसरी राम्रो देखेको कति राम्रो देखेको थिएँ हो मजाको देखेँ नि त है राम्रो देखेँ च्याटै धोएर राख्नु। सट्टै धोएर राख्नुहुन्छ ल अरे यो फेसन हो यो यसलाई के डिस्टर्ब दिएको हौ? डिस्टर्ब दिएको होइन यो फेसन हो तपाईँलाई चाहिँ के गरे यसले मनै पर्दैन यस्तो ध्यान त यति राम्रो सोफामा के हो छ अरे यो डिजाइन हो आमा ए, अब यो डिजाइन हो उयो लाइट अब तपाईँको हिसाबले त त्यो लाइट पनि हुनु हुँदैन यसलाई त ठिकै छ कि यो लुगा चाहिँ किन ओछ्याइराखेको अब त्यहाँ मेरो लाइट कस्तो छ अरे राम्रो छ नि अन्त तपाईँले भने अस्ति तपाईँलाई लाइट मन परेन भनेको होइन यो लाइट अरे है राम्रो छ त राम्रो छ ल तिमीहरूको डिजाइन हो अब हामी बुढाबुढीलाई चाहिँ तपाईँलाई चाहिँ यो तपाईँलाई यो लाइटले हेर्दाखेरि चाहिँ कस्तो लाग्यो राम्रो लाग्यो अँ मजाको लाग्यो राम्रो छ हौ क्युट छ है फुल पनि मजाको छ हँ? यो फुल पनि राम्रो छ नि बादमा यो धेरै टाइम भयो यो चेन्ज नगरेको यसलाई पनि चेन्ज गर्नु छ अर्को लगाउनु पर्ने छ हौ छ छ त अन्त सेट कुसन छ त अन्त ए यस्तो छ अर्को कलरको छ ए यस्तो त सेट त कहाँ कि मलाई सेट मन पर्दैन कहाँ सबै सेट लगाउनु क्या हो ए यस्तो चाहिँ देखाम देखाम तपाईँलाई निस्किन्छ के निस्किँदैन अन्त देखाम देखा न त के भयो त देखाऊ सेट लगाएकै छैन अह ए लगाम ल लगाउन आउनु लगाउनु कति सेतै मात्रै सेतै माथि बस्नु के भुइँ बसेको यहाँ त दामी हुन्छ त लिएन लु। ए रहेछ त अन्त लु त्यसै पनि मेरो मुन्ना काम नभएर अल्छी गर्छ कि लु तपाईँको काम यसलाई चाहिँ मजाले धुनुपर्छ क्या व्हाइट कपडामा धुनुपर्छ लु ल कस्तो मजाको रहेछ नि मजाको रहेछ ठुलो छ नि त है होइन किनेको यो अब त दिल्लीबाट ल्याएको आइकिया अनलाइन पाउँदैन यो दिल्लीबाट ल्याएको कस्तो मजाको रहेछ यसको स्टोर दिल्लीमा छ मात्रै यहाँनिर डेलिभरी पनि हुँदैन ए किन आइकियाबाट किनेको कपडा कस्तो मजाको रहेछ नि त ए सरी आइकिया होइन यो उबाट किनेको यो पनि यो आइकियाबाट किनेको बिर्से यो चारटै आइकियाबाट किनेको यो चाहिँ एचएनएमबाट यो मजाले यो धुँदाखेरि यो मात्रै धुनु है होइन धुँदाखेरि यो आफ्नो आफ्नो सेट धुनुपर्छ हौ कहाँ यसो पाचक पुचु गर्नु त कस्तो मजाको रहेछ यो लाउनु फ्यान किन बन्द गरेको बोजू आफै भन्नु परेको होइन खोलेकै छैन ए मैले बिउडु सामान नखोलेको के अरे बिल उठ्छ होला छोरीको अन्त राति पनि अन्त फ्यान बन्द गरेर सुत्नु नि अरे फ्यान तैँले पो देखिनस् त नाटकेर कम्ती छ यो मुन्ना गाइस मेरो चाहिँ कफी चल्दैछ यहाँनिर मुन्नासँग कहाँ जित्नु सक्छ कुरामा सक्दैन मुन्नासँग सक्दैन छोरी सक्दैन आमा बाउसँग कसरी जित्न सक्छ तिमीहरू भन्दा धेरै फोटो हामीले च्यातेको हो त्यही भएर देख्नु सक्दैन के तिमीहरू भन्दा धेरै लुगा च्यातेर बसेको मान्छे हो हामीसँग सक्दैन आमा बाउसँग कसै सक्दैन जति नै गरेको सक्दैन बन्द गर्नु सबै कटन हो यो डल्लै कटन मलाई सिकाउनु पर्दैन हौ बन्द गर्नु खोल्नु अरे कटन हो भनेको यस्तो भ्याइपी चिज नदेखे पनि कसरी लाउनु पर्छ भन्ने चाहिँ याद छ अरे कटन हो भनेको माथि राख्नु माथि देखिस् त सब याद छ क्या सिकाउने मान्छेलाई चाहिँ रिस उठ्छ क्या मलाई यस्तो भ्याइपी चिज नभए पनि मैले कहिले भन्यो भिआइपी कसरी चाहिँ चिज लाउनु पर्ने भन्ने चाहिँ छ त्यो सिकाउनु पर्दा सिकाउने मान्छेलाई सिकायो भने रिस उठ्छ मलाई ए भगवान गल्ती गरेछु त्यो चेन बन्द गर्नु भनेको महा गल्ती गरेछु नि म पनि यस्तो खालको ल्याउँछु पैसा भयो भने आ, हाम्रो त्यस्तो गर्छ प्यात्तै त्यो जान नभएको क्या हाम्रो त्यस्तो छैन त्यसको उयो छैन अब ज्यान पनि किन नहोस् त अन्त डलको झिकेर खाँदेपछि कहाँबाट ज्यान आओस् त यस्तो ल्याएर कहाँ छ त यस्तो अब यस्तो चिज मैले कहाँबाट त्यो कुसनको त्यो पहिलाको त्यो बुढो कुसनहरू झिकेर खाँदेको हो अन्त होइन तपाईँको त्यो सोफामा त यस्तो कुसन सुहाउँदैन पनि त तपाईँको सोफा सानो छ नि त मेरो सोफा ठुलो छ यो ठुलो सुहाउँदैन तर योभन्दा सानो साइजको त पाउँछ नि त बजारमा ए सानो ए त्यही भनेको नि हौ ए अच्छा अच्छा अच्छा। यता अन्त मेरो त त्यो कुसनको त्यो जालाजुली कहाँ फ्याँक्नु भनेर खाँदै नि अनि डलको डलको ए डलको कुसन हालेको छ यो भित्र मेरो चल्छ 10 साल अझै मुना टेन्सन नलिया बढी जेसो गरोस् ला ल्याउने मान्छे त छँदैछ डाइलग हेर्नु डाइलग खालि त्यस्तै हुन्छ खालि त्यस्तै त्यस्तै गरोस् यस्तै अधुरी कहानी नै छोडेर जान्छु प्रियङ्काले सम्हालोस् कि कसोस्
त्यसले यस्तो या उयोको त्यति साह्रो उयो गर्दैन हौ। हाम्रो घरमा नि तपाईँ एउटा कुरा भन्नु कि 3जना छोरीमा चाहिँ यस्तो घरको चिजबिजहरू चाहिँ कसले राम्रो गर्छ सम्हाल्छ भन्नु त म म उयो मतलब इच्छा गर्ने इच्छा गर्ने त्यो उयो साफसफाइ पनि गर्छु तर तपाईँ जतिको चाहिँ गर्दिनँ कुटकुटे कोही छैन साफसफाइ गर्ने हाम्रो घर। तर म यस्तो मैला त बस्दिनँ है आमा नाटक नगर्नु मान्छेको छेउमा खालि बेइज्जती गर्छ मेरो घर मैला छ अब खोइ कालो टालस लास केबाट देख्छ सेतो टास भए पो देख्थ्यो होला। ल कोही छैन हो त त्यो टाक्का टुक्की त्रुपाटाङ पुटुङ ल्याउने पनि मै हो सबै दिन्छ बिचारा पेरेङ्गाले पैसा दिँदैन होइन दिन्छ कि तर शौक चाहिँ छैन भनेको हौ। छैन तर केटी मान्छे भएर चाहिँ शौक चाहिँ पुरा हुनु पर्यो क्या। सो गाइज आजको हाम्रो लन्च छ मसरुमको सब्जी चावल यहाँ छ हिजोको आलुदम दाल चाहिँ हामीले मन पर्दैन त्यही भएर दाल नबनाएको टेस्ट गरेर भन्नु होला कस्तो भयो आई टेस्ट गर्नु न हो मुन्ना फेरि टेस्ट गर्छु नि आमाले चिकन किन नबनाएको भन्दै थियो अब एकै टाइममा अब 2-2वटा आइटम कसरी खानु यार होइन घर चलाउनु पर्छ घर चलाउनुपर्छ एकैतालमा खाएर फेरि अब अहिले खानु पनि मरिहालेर भइहाल्थ्यो अब बाँचिन्छ त्यही भएर चाहिँ चुरुक खानु पर्यो नि त आउने बाटो कम्ती छ। ए सब्जी खानु त कस्तो छ कस्तो भयो मिठो भयो सुक्खा भयो है दाल बनाउनु पर्थ्यो होला ठिकै छ यस्तो भनेर बुझ्न यस्तो भनेर चाहिँ नराम्रो हो होइन हौ तर हाम्रो आमाले पनि दाल मन पर्दैन नि त आलुदम चाहिँ खानु आलुदम चाहिँ उयो छ मैले गरम गरिनँ ठिक छ ग्यास जान्छ बेसी के जान्छ अरे ग्यास सक्छ प्याज टोक्ने लिन त अब महँगो छ र पनि खाइदिनु एउटा मात्रै पाउँछ नि फेरि ठिकै छ कसरी किलोको चामल हो किन हौ आएकोदेखिको चामलकै सोधेको चामल सोधेको सोधै छ बोजूले फेरि बोक्नु पर्यो नि त साह्रो चिल्ने गरम हो है सकिलो भएको मिठो भएको छ क्या सकिलो भएको खाने पनि मिठो लाग्यो दाल पनि खानु भन्छ कि तर बेस खाना खानु अरे हौ ड्राई खाना मैले काल दाल ल्याएको छु चामल बेस ए दोकानबाट कि भोलि बनाउँछु ल कस्तो होला हेलो अब त्यो त उहाँको जस्तो पाउँदैन नि के हो साह्रो मिठो बनाएको छ भयो दामी दामी म त सोधेँ भने ओके सो गाइज यहाँ चाहिँ अब आमा आएको छ आज 1 दिन भयो होइन मेरो घरमा अन्तदेखिको यहाँनिर आमा आएकोदेखिको उसले मेरो मैले यहाँ चामलको चाहिँ पुरा तारिफ गर्दैछ क्या मस भयो अरे कुनै के भयो अरे लस भयो अरे भनेर अन्तदेखिको के भएर त ए कसरी किलो किनेको भन्दाखेरि बताउँदैन यसले बताउँदैन नि त त्यस्तो कुराहरू चामलको लागि चामलको दाम पनि बताउनु नहुने चाहिँ कस्तो गुप्ती कुरै हो रहेछ भनेपछि अरू कुरा झन् नसोधे पनि हुँदो रहेछ तँलाई म त बनाउँछु म त कम्ती दामको खान्छु कति तपाईँको चाहिँ कति हो 1050 हो 26 किलोलाई 1050 मा कति किलो 26 किलो 1050 मा कहिलेको 25 किलो आउँछ कहिलेको 26 किलो आउँछ भने 1050 मा ए भएर त ठिकै छ नि तपाईलाई भन्नु मन लागेछ दाम तपाईले भन्यो म त सोध्दा पनि बताउँदै नपताउने बताउनु हुँदैन भन्छ अन्त साह्रै अब गुप्तिक नै राख्नु पर्दो रहेछ गुप्तक भनेर नि के हो के बताउनु हुँदैन बताउनु हुँदैन नि त त्यो नबताउनेलाई केही कुरो सोधे भने बहिनी कसरी के कतिमा किन्यो नि बताउनु हुँदैन भन्छ च्यानल कतिमा किएको हो भने बताउनु हुँदैन भन्छ केही पनि गर्दा भने बताउनु हुँदैन भन्छ किन बताउनु नपर्ने हो आँखा लाग्छ भनेर हो कि के होइन बताउनु हुँदैन हौ अब कतिमा किने के किने कति दाम किन भन्नु अनि घरकै मान्छेलाई बताउँदा घरको मान्छेलाई होस् कि बाहिरका मान्छेलाई होस् त्यो भन्ने हुँदैन त्यो राम्रो होइन भने तँ पनि एकजनाले मलाई त्यो कुर्ता किने जस्तो नगर्नु हौ नबताएको जस्तो नगर्नु के सोच्यो होला गएर फुरुक्क ल्याएर लगाइहाल्छ भनेर सोचेर नबताएको जस्तो म त बताउँछु है अब त्यो आफ्नो चोइस हो नि त तपाईँलाई बताउनु त तपाईँले नाइट नयाँ हो यो अन्त कतिमा किनेको 300 तपाईँ मलाई सोध्नु के सोध्नु यो पानीको बोतल कतिमा किनेको कति अब भन्नु हुँदैन ए भगवान मरे हौ केही भन्नु हुँदैन भन्छ हौ
किने पनि सोध्छु कि कतिमा किनिस् नानी भन्नुपर्छ बताउनु हुँदैन हुन्छ म चाहिँ आमालाई केकको प्राइस भन्दिनँ कि म त 300 मा किनेको म त भन्छु मान्छेलाई पनि अलिक राम्रो जग्गा छ भने आफूले किनेको ठाउँ राम्रो देखेछन् फल्ना ठाउँमा जानु त त्यहाँ राम्रो पाउँछ भन्छ तर मान्छेले बताउँदैन म पनि भन्दिनँ आमाले भनेको ओइ स्याटर राम्रो किनेस् त कहाँबाट किनेको भन्छु कतिमा किनेको म भन्दिनँ नि त अनि ब्ल्याङ्केट कहाँबाट किनेको ब्ल्याङ्केट राम्रो रहेछ ब्ल्याङ्केट पनि भन्दिनँ केही भन्दिनँ नि त मेरो चाहिँ बानी छ मलाई किन भन्नु त्यो कुराको गरेर त्यहाँबाट ल्याइहाल्छु भनेर हो कि होइन, एउटै किन मिल्छ भनेर हो कि सेम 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 हुन्छ किन किन गर्नु त त्यस्तो पनि हुँदो रहेछ है आ त्यस्तो पनि हुन्छ त्यस्तो हुन्छ मलाई जसरी सोध्नु मन लागिहाल्छ गाइज हेर्नु मेरो कति प्लान्ट भइरहेछ एउटा एउटा यहाँ पनि एउटा हो यहाँ पनि कस्तो मजाको प्लान्ट छ हो यहाँ हेर्नु न यहाँ। अन्त सुकेर लडेर भ्यात्त भयो अनि तर अब यो कोही अलिकति पुरानो भएर होला नि फेरि हुन्छ हेर्नु कस्तो राम्रो भइरहेको छ